यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ तपाईँहरू सबैलाई। रामनारायण दाई, अब सबैभन्दा पहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, राष्ट्रिय सभामा मनोनित हुनुभएको एक वर्षभन्दा बढी समय भयो, यो अवधिमा चाहिँ के गरिन् जस्तो लाग्छ? राष्ट्रिय सभामा मलाई सम्माननीय राष्ट्रपति महोदयले नेपाल सरकारको सिफारिसमा तिनजना मनोनयन गर्ने मध्ये एकजना महिला सहित दुईजना पुरुषमा म एकजना मनोनयन भएको हो। त्यसपछि राष्ट्रिय सभामा विभिन्न प्रकारका कानुनहरूलाई अडिट गर्ने देशभरिका सबै कानुन जो संविधान अनुसार ऐन बनेको छ कि छैन, ऐन अन्तर्गत चाहिँ नियमावली विनियम निर्देशिका कार्यविधिहरू बनेका छन् कि छैनन्, बनेको भए त्यो ऐनको उद्देश्य र संविधानको उद्देश्य बमोजिम बनेको छ कि छैन भनेर हेर्ने समिति चाहिँ नि प्रत्यायोजित समितिको मलाई सभापति पनि बनाइयो। त्यस कारणले मैले राष्ट्रिय सभाबाट बन्ने सबै प्रकारका विधेयकहरूमा बढी ध्यान दिएर काम गर्ने काम गर्दछु र दोस्रो चाहिँ नि प्रत्यायोजित विधायन अन्तर्गत रहेर नेपाल सरकारले संवैधानिक अङ्गहरूले सर्वोच्च अदालतले र कानुन बमोजिम गठन भएका विभिन्न निकायहरूले बनाएका कार्यविधिहरू निर्देशिकाहरू परिपत्रहरू कानुन बमोजिमका आदेशहरू र नियमावली विनियमावली सहितलाई सब हेरेर सरकारलाई निर्देशन दिने र यस्तो गर्नु या यस्तो नगर्नु भनेर राय दिने प्रकारको काम चाहिँ यो समितिले गर्छ र त्यही काममा तल्लीन छु। प्रत्यायोजित व्यवस्थापन समिति, अलिकति यो बारेमा दाइले बताउँदै हुनुहुन्थ्यो, यो समितिको मुख्य काम चाहिँ यहाँले भने भन्दा बाहेक अरू के छ? यो समितिले जम्मा तिनवटा काम गर्छ। एउटा चाहिँ नि कानुन देशभरिको कानुन अडिट गर्छ र कानुन नमिलेको रहेछ भने सच्याउनको निम्ति सरकारलाई निर्देशन दिन्छ र त्यस्तो निर्देशन चाहिँ नि सरकारले कार्यान्वयन गर्नुपर्छ। यो चाहिँ नि प्रतिनिधि सभामा छुट्टै कमिटी छैन, यो राष्ट्रिय सभामा मात्रै छ। यो कमिटीले राष्ट्रिय सभामा चाहिँ अन्य कमिटीहरूले गर्छ, तर राष्ट्रिय सभामा 10 कमिटी छन् यो हेर्नलाई, तर राष्ट्रिय प्रतिनिधि सभामा 10 कमिटी छन् तर राष्ट्रिय सभामा यो एक कमिटी विशेष कमिटी छ। त्यस कारण दोस्रो काम यसले के गर्छ भने सरकारी आश्वासन सम्बन्धी कुरा हेर्छ। मन्त्रीले संसदमा विभिन्न माध्यमबाट तरिकाबाट नेपाली जनतालाई र सदनलाई म यो काम गर्छु भनेर जुन आश्वासन दिएको हुन्छ त्यो आश्वासन लागू भयो कि भएन, कसरी लागू हो, कहाँ पुगेको छ। जस्तो उदाहरणको निम्ति मेलम्ची खाने पानीको बारेमा हाम्रो यही मकवानपुरको कुरा गऱ्यो भने चाहिँ नि सुरुङ मार्गको सम्बन्धमा हेटौँडाबाट काठमाडौँ जाने सुरुङ मार्गको सम्बन्धमा, हाम्रो यहीँको कुरा गर्दाखेरि फास्ट ट्र्याकको सम्बन्धमा, हाम्रो यहीँको कुरा गर्दाखेरि विभिन्न औद्योगिक प्रतिष्ठान औद्योगिक क्षेत्रहरू विस्तार गर्ने सम्बन्धमा हामीले चाहिँ नि मन्त्रीहरूलाई बोलाएर सोधपुछ गरेर अनुगमन गरेर निर्देशन दिने राय दिने सुझाव दिने काम गरिन्छ। अब तेस्रो काम चाहिँ महत्त्वपूर्ण अर्को पनि काम छ, हाम्रो देशको राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ छन्, ती दस्तावेज कसरी राखेका छन्, ती राष्ट्रिय महत्त्वका दस्तावेज भनेको के हो, त्यसमा चाहिँ नि कानुनहरू पर्छ सुरुदेखिको अहिलेसम्मका कानुनहरू, त्यसपछि नेपालको भौगोलिक नक्साहरू पर्छ, विभिन्न मुलुकसँग गरिएको चाहिँ नि सन्धि सम्झौताहरूको सक्कल प्रति कहाँ छ, यसबारेमा खोजी गर्छ, सरकारलाई चाहिँ राम्रोसँग राख्न निर्देशन गर्छ र त्यो निर्देशन पालना गर्नु पनि सरकारको काम हो। यसरी तीन प्रकारको काम गर्छ। अब आश्वासन समिति यहाँहरूसँग छ, अब नेपालमा राजनीतिक दलहरूले भनौँ नेताहरूले प्रधानमन्त्री स्वयंले पनि आश्वासन मात्रै बाँडिरहनु भएको छ भन्ने आरोप लाग्छ, तपाईँहरूले के निर्देशन दिनुभएको छ? अब अन्तको आश्वासन हामी चौरमा हुप्राको चौरमा गरेका कुरा टोलीखेलमा गरेका कुरा टेलिभिजनमा गरेका कुरालाई हामी गर्दैनौँ, संसदभित्र गरेका कुरालाई गर्छौँ।
क्याबिनेटमा बोलेको कुरा त होला नि त हैन क्याबिनेटमा बोल्या त बाहिर धेरै आउँदैन संसदमै बोल्नु हुन्छ नि संसदमा चाहिँ के संसदमा विभिन्न प्रकारले चाहिँ मन्त्रीले बोल्छन् जस्तो प्रश्न उत्तर गर्दाखेरि प्रश्नको उत्तर दिँदा बोल्छन् त्यस्तै कुनै प्रस्तावमा चाहिँ नि उत्तर दिँदा बोल्छन् ध्यानाकर्षणको प्रस्ताव सार्वजनिक महत्त्वको जरुरी प्रस्तावहरू त्यस्तै प्रकारको चाहिँ नि अन्य ध्यान के अरे चाहिँ नि सङ्कल्प प्रस्तावहरू हुन्छन् अनि अब अर्को चाहिँ नि बजेट भाषण गर्दाखेरि सरकारले सामूहिक रूपमा म यो बजेट अनुसार यो यो गर्छु जस्तो सामाजिक सुरक्षाको कुरा गरेका छ बिमाको कुरा गरेका छ विभिन्न योजनाहरूको कुरा गरेका छ रोजगारीको कुरा गरेका छ वैदेशिक रोजगारलाई परिमार्जन गर्ने कुरा गरेका छ बेरोजगारलाई रोजगारी दिने कुरा गरेका छ यी कुरा पनि त्यो बजेटमा हुन्छ त्यस्तै नेपाल सरकारले वर्षको एकपटक राष्ट्रपतिद्वारा चाहिँ नि संसदलाई सम्बोधन गर्छ र त्यो सम्बोधनमा के कुरो राखेको छ भन्ने कुरा पनि त्यहाँ हामीले हेर्छौँ ती कुराहरूलाई हामीले अनुगमन गर्छौँ मन्त्रीलाई बोलाउँछौँ समितिमै बोलाउँछौँ र यो काम किन भएन के कारणले रोक्यो भनेर उहाँ मन्त्रीसँग छलफल गरेर मन्त्रीलाई यो काम चाहिँ अब यसरी गर्नुहोस् भनेर राय पनि दिन्छौँ सुझाव पनि दिन्छौँ र कुनै कुनै विषयमा यस्तो काम गर्नुहोस् भनेर निर्देशन पनि दिन्छौँ अब अघि यहाँले उठाउनु भएको थियो रामनारायण दाई खास गरी तिनवटा विषयवस्तु एउटा भीमफेदीसँग मकवानपुरसँगै जोडिएको सुरुङ मार्गको कुरा अर्को फास्ट्र्याकको कुराहरू होइन अब यो दुइटै मकवानपुरसँग जोडियो अर्को मेलम्चीको कुरा होला त्यो राजधानीवासीसँग जोडिया विषयवस्तु होला आश्वासन यो विषयमा धेरै छन् तर कार्यान्वयन त भएको छैन नि के निर्देशन दिनुभएको छ यो विषयमा चाहिँ अब यसमा हामीले भौतिक तथा योजना मन्त्रीलाई बोलाइयो समितिमा र सुरुङ मार्गको कुरा पनि राखियो थाङकोटबाट चितलाङ निस्कने बाटो र त्यहाँको सुरुङको कुरा पनि राखियो उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि यो सुरुङ मार्ग चाहिँ एउटा कम्पनीले जिम्मा ल्याएको थियो त्यसले ओगटेर राख्यो अहिलेसम्म काम गरेन त्यसको सम्झौता रिन्यु भए पनि छैन त्यसकारणले त्यो कम्पनीलाई बाटो हेरेको हो अब भएन भने प्रदेश सरकारले गर्छु भनेको छ प्रदेश सरकारसँग चाहिँ नि सहकार्य गरेर यो काम सम्पन्न गर्छु भनेको छ तर मेरो विचारमा यो काम अगाडि बढिराखेको छैन हामीले तत्काल चाहिँ नि यसको बारेमा उचित निर्णय लिनु भनेर भन्नुपर्ने अवस्था आएको छ त्यो अहिले भनिसकेको छैन हामी पनि अध्ययन गर्दैछौँ त्यो पूर्वाधार विकास एउटा कम्पनी छ त्यो कम्पनीले ओगटेर राख्यो काम गरेन जनताका पैसा उठायो त्यो पैसाको नि काम गरेन अब अहिले म काम गर्छु भनेर फेरि भन्न थालेको छ तर प्रदेश सरकारले भीमफेदीबाट कुलिखानीसम्म एउटा सुरुङ बनाएर भीमफेदीबाट हेटौडासम्मका बाटोलाई फराकिलो पारेर अनि कुलिखानीबाट दक्षिणकालीसम्मको बाटो या चाहिँ नि बल्खुसम्मको बाटोलाई चाहिँ फराकिलो पारेर बाटो बनाउनु पर्छ भन्ने कुराको दृष्टिकोण हामीले राखेका छौँ अब मन्त्रीले के भन्नुहुन्छ यसबारे छलफल भइरहेछ त्यस्तै चाहिँ नि अर्को चाहिँ नि फास्ट्र्याकको बारेमा त सार्वजनिक रूपमा सब आइराखेकै छ त्यो चाहिँ नि सेनाले चाहिँ नि बिस्तारै बनाउँदैछ अब त्यो चाहिँ बन्छ अब कान्ति राजपथको नि त्यस्तै छ कान्ति राजपथ करिब करिब बनिसकेको थियो फेरि यसपालिको चाहिँ नि काम कारवाहीले गर्दा बाढी पहिरोले गर्दा त्यो फेरि अवरुद्ध भयो अवरुद्ध मात्रै होइन यो डोजरलाई जुन प्रकारले हामीले प्रयोग गरेका छौँ गाउँपालिकाहरूले योजना नबनाइकन इन्जिनियरिङ दृष्टिकोण नराखिकन डोजर चलाउनु हुँदैन यसरी डोजर चलायो भने मुलुक अस्तव्यस्त हुन्छ बाढी पहिरोले भन्ने कुरो छ ती कुरा समेत हामी ध्यान आकर्षण गरिराखेका छौँ अब यहाँहरूले एउटा वार्षिक प्रतिवेदन पनि बनाउनु भएको छ हो प्रतिवेदनमा चाहिँ के कुरा समावेश छ प्रतिवेदनमा हामीले केही कुरा सरकारको ध्यान आकर्षण गरेका छौँ जस्तो नेपालको राष्ट्रिय महत्त्वका दस्तावेजहरू सुगौली सन्धिको सकल प्रति कहाँ छ खोज्ने त्यो नेपालमा छ कि बेलायतमा छ कि भारतमा छ कि कहाँ छ त्यो नेपालको कुन ठाउँमा छ भनेर भन्दा अहिलेसम्म पत्ता लगाउन सकिएन त्यस कारण त्यो खोजी गर्नु भनिया छ दोस्रो चाहिँ नि नेपालको सुगौली सन्धिभन्दा अगाडिको नक्सा सकल नक्सा कहाँ छ त्यो नेपालको 1950 भारतसँग भएको सन्धि कहाँ छ त्यसको सकल कपी त्यस्तै नेपाल ब्रिटिस र भारतको बिचमा भएको गोर्खा भर्ती सम्बन्धी सन्धि कहाँ छ
त्यस सम्बन्धी भएका करस्पन्डेन्ट भन्छ नि पत्राचारहरू कहाँ छन्, यी सम्पूर्ण कुरा जनताले हेर्न पाउने गरी, जनताले देख्न पाउने गरी, जनताले पढ्न पाउने गरी ती चिजहरू राख्नु पऱ्यो नि। हाम्रो देशको सम्पदा हो, इतिहास हो, यो आजसम्म कसैले खोजी गरेको थिएन। यही कमिटी गठन भएपछि यही कमिटीले विभिन्न पुस्तकालयहरू निरीक्षण गर्यो। नाराहिटी राजदरबारमा रहेको पुस्तकालय, केशर पुस्तकालय, त्रिभुवन विश्वविद्यालयमा रहेको केन्द्रीय पुस्तकालय, राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सङ्ग्रहालय इत्यादिसँग अहिले पनि हामीले यो काम अगाडि बढाइराखेका छौँ। दोस्रो काम, सरकारी आश्वासनको सम्बन्धमा नेपाल सरकारले कृषि सम्बन्धी जुन प्रकारका चाहिँ आश्वासन दिइराखेको छ, गृह मन्त्रालयले जुन प्रकारको चाहिँ आश्वासनहरू दिइराखेका छ, शान्ति सुरक्षाका कुरा भनौँ, निर्मला पन्तको हत्याको सम्बन्धमा कुरा गरौँ, केशव झाको हत्याको सम्बन्धको कुरा गरौँ, यी सबैलाई चाहिँ यथाशीघ्र चाहिँ नि अनुसन्धान गर्नको निम्ति पनि चाहिँ नि निर्देशन दिएको छ। अब यता प्रत्यायोजित सम्बन्धमा कृषि मन्त्रालयदेखि लिएर ऊर्जा मन्त्रालयदेखि लिएर सम्पूर्ण मन्त्रालयहरूले धेरैवटा निर्देशिका बनाएको रहेछ, कानुन विपरीत पनि निर्देशिका बनाएको रहेछ, कानुन उल्लेख नगरी पनि कार्यविधिहरू बनाएको रहेछ, अनि नियमहरू बनाएको रहेछ, विनियमहरू बनाएको रहेछ। त्यस्तो काम नगर्नु अब आइन्दा चाहिँ संसदले बनाएको कानुनको अधीनमा रहेर, संविधानको अधीनमा रहेर, कानुन र संविधानले दिएको निर्देशक सिद्धान्तको अधीनमा रहेर मात्र त्यस्ता प्रत्यायोजित विधायन सम्बन्धी कानुनहरू बनाउनु भनेर चाहिँ नि नेपाल सरकारलाई चाहिँ नि यो वार्षिक प्रतिवेदनमा हामीले राय दिएका छौँ, सुझाव दिएका छौँ र केही केहीमा निर्देशन पनि गरेका छौँ। अब यहाँले राय दिनुहुन्छ, सुझाव दिनुहुन्छ र निर्देशन पनि गर्नुहुन्छ, तर कार्यान्वयन हुँदैन। अब यो समितिले दिएको निर्देशनहरू कार्यान्वयन भएन भने मन्त्री प्रधानमन्त्री नै हुनुहोला के भयो? समितिले दिएको निर्देशन मन्त्रीहरूले नैतिक रूपमा र संवैधानिक रूपमा दुवै तरिकाबाट लागू गर्नु कार्यान्वयन गर्नुपर्छ। यदि कुनै मन्त्रीले गर्नु भएन भने फुल हाउसमा लगेर त्यो फुल हाउसले चाहिँ नि त्यसलाई पास गरेपछि मन्त्रीले अनिवार्य रूप र बाध्यात्मक रूपले लागू गर्नुपर्छ। लागू गरेन भने के गर्छ भने प्रधानमन्त्रीले यस्ता कुरा सुन्नुपर्छ र सदनप्रति उत्तरदायी भएको मन्त्री परिषदले त्यस्ता मन्त्रीहरूलाई मन्त्री पदमा बस्ने अधिकार हुँदैन। त्यसकारणले निर्देशन लागू गर्नु मन्त्रीको कर्तव्य हो। तर कुनै कुनै यस्ता निर्देशन हुन्छन् जो कि संसदको समितिले पनि कानुनको अधीनमा रहेर, संविधानको अधीनमा रहेर काम गरिराखेको हुँदैन, मनलाई निर्देशन दिया हुन्छ, कार्यपालिकाले गर्नुपर्ने कामलाई हस्तक्षेप गरिराखेका हुन्छ, कार्यपालिकाले गर्नुपर्ने कामलाई अवरोध पारिदिने मात्र गरिराखेका हुन्छ, यसो गर्न पाइन्न। यो चाहिँ त्यस कारणले समितिले निर्देशन दिँदा पनि कानुनको परिधिमा रहेर, संविधानको परिधिमा रहेर मात्र निर्देशन दिनुपर्दछ। त्यस कारणले कानुन र संविधानको अन्तर्गत दिएको निर्देशन मन्त्रीले पालना गर्नैपर्छ। यदि गरेन भने मैले राष्ट्रिय सभाको रोस्टमबाटै भनेको छु, मन्त्रीहरूलाई सामान्य राखेर पनि बोलेको छु कि त्यस्तो मन्त्री नैतिक रूपले र संवैधानिक रूपले दुवै रूपले पदमा बस्न योग्य हुँदैन। त्यसो भएको हुनाले अब यो प्रक्रिया बिस्तारै हामीले अभ्यास गर्न थाल्यौँ। अहिलेसम्म अभ्यास भएर रहेछ नि त, नयाँ संविधान बनायौँ, नयाँ कानुन बनायौँ, निर्वाचन गऱ्यौँ, सरकार बनायौँ, अब यो सरकारको पालादेखि अगाडि बढाउनुपर्छ। यहाँभन्दा अगाडिको सरकारले गरेका रहेनछ, यहाँभन्दा अगाडिको सरकारले बेइमानी नै गरेका रहेछ, एउटै मन्त्रालयले चाहिँ नि सयौँका सयौँ कानुन बनाएर रहेछ, कार्यपालिकाले कानुन बनाएर देश चलाएर रहेछ, व्यवस्थापिकाले बनाउनु पर्ने थियो त्यो कानुन, त्यसो गरेका रहेनछ। त्यस कारण यसलाई हामीले हेरेर राम्रोसँग चाहिँ नि यो वार्षिक प्रतिवेदनमा अहिले अब पहिलो वर्ष भावनाले धेरै कुरा त लेख्न सकिएन, यसको फेरि हामीलाई कर्मचारी पनि दिँदैन, स्रोत साधन पनि छैन, त्यसको बावजुद पनि हामीले त्यसो गरेका छौँ। यसमा लामो समय बहस हुने एउटा विषयवस्तु छ। प्रदेश सरकारले एउटा कुरा भनेको हुन्छ, सङ्घीय सरकारले अर्को कुरा भनेको हुन्छ, स्थानीय स्तरमा पनि आफआउने खालका तर्कहरू छन्, खास गरी पूर्व पश्चिम राजमार्गको सडक चौडा गर्ने विषयमा कहिलेकाहीँ यहाँको धारणा पनि आएको हुन्छ। अब यो सडक चौडा गर्नुपर्ने हो कि होइन? अनिवार्य सडक चौडा गर्नुपर्ने। तपाईँले नारायणघाट बजार देख्नु भएको छ, बुटौल बजार देख्नु भएको छ, लाहानको गोल बजार देख्नु भएको छ, होइन? त्यस कारणले हामीले अझ विदेश जाने मान्छेहरूले त अमेरिकी सडक देखाएका छन्, युरोपका सडकहरू देखाएका छन्, चाइनाका सडकहरू देखाएका छन्। आज बनाएको सडक चाहिँ नि 200 वर्षसम्म पनि काम लाग्ने, त्यस्तो दूर दृष्टिबाट, फार भिजनबाट बनाउनु पर्ने। अब
पहिला चाहिँ नि हेटौडा चाहिँ नि एउटा सानो चाहिँ नि शहर थियो अब हेटौडा औद्योगिक शहर त्यो पनि डबल औद्योगिक उता मुजुर धापपट्टि पनि अर्को औद्योगिक क्षेत्र बन्दैछ हेटौडा औद्योगिक क्षेत्र विस्तार गरिँदैछ अनि हामी सुरुङमार्गका कुरा गरेका छौँ पूर्व पश्चिमका गाडीहरू सुरुङमार्ग छिरेर काठमाडौँ जाने भनिराखेका छौँ अनि हामी हेटौडालाई राजधानी बनाउँदैछौँ भनेर माग गरिराखेका छौँ प्रदेशको राजधानी अब यस्तो बेलामा बाटो चाहिँ इत्रो बनाउने खालको भएन अब यो हेटौडा बजारका घरहरू पुराना पनि छन् यी घरहरू बनेका 50-60 वर्ष भइसके 50-60 वर्ष अगाडि बनेका घरहरूको अब डिप्रिसिएसनको सिद्धान्त अनुसार पनि यी घरहरू भत्काउने बेला हो अब थोत्रा घरहरू राख्नु हुँदैन त्यसो भएको हुनाले सडक ठुलो चौडा पार्नुपर्छ अब यो कुरा यहाँले भने जस्तै कुरा जस्तो अमेरिकाको कुरो गर्दा अथवा युरोपियन देशहरूको कुरो गर्दा हाम्रो प्रदेश नम्बर 3 मुख्यमन्त्री पनि कतिपय देशहरू जानुभएको होला हेर्नु भएको होला यो कुरो उहाँले नबुझ्नु भएको त होइन होला तर उहाँले चाहिँ यो चौडा गर्न हुँदैन बरु चाहिँ एसियन हाइवेलाई पछाडिबाट लानुपर्छ बस्तीको बिचबाट चाहिँ राजमार्ग जाने कुरा हुँदैन भन्नुहुन्छ यहाँहरू बिच नै कुरो बाजिएको छ मेरो अन्दाजमा मुख्यमन्त्री डोरमणि पौड्यालज्यूले यो सडक विस्तार अथवा ठुलो बनाउनु हुँदैन भन्नु नपर्ने हो किनभने उहाँ मेयर भएर पनि चलाइसक्नु भएको अहिले मुख्यमन्त्रीमा हुनुहुन्छ त्यस कारणले उहाँले त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन उहाँको अलिकति फरक कुरा के छ भने अल्टरनेटिभ बाटो वैकल्पिक मार्ग पनि बनाऊ यो सडकलाई विस्तार पनि गरौँ ठुलो पनि बनाऊँ दुइटै गरौँ भन्नुभएको अब 16 मिटर र 25 मिटरको बारेमा यहाँका जनता यहाँका नगरपालिका यहाँको सांसद यहाँको सङ्घ संस्थाहरू यहाँका नागरिक समाजहरूको कुरा सुन्नु पर्यो कि तपाईँको चाहिँ नि जो घरधनी हो जो घरमा भाडामा बसिराखेको छ 5 वर्षको लागि भाडामा लिएको छ त्यो घर अनि अहिले चाहिँ नि सडक विस्तार गर्न आयो भने त 5 वर्षको भाडामा लिएको चाहिँ नि आफ्नो व्यापार व्यवसाय गर्न नपाइने भयो अनि अब जसको घर पर्दछ उहाँहरूको त भाडा नआउने भयो यो सानो दृष्टिकोणबाट गर्नु भएन गर्नुपर्यो त बृहत् दृष्टिकोणबाट हो कसैको चाहिँ नि मुआब्जा पाउनु भएको छैन मुआब्जा दिन सक्ने अवस्था छैन भनेदेखि उहाँहरूले मुआब्जा पाउनुपर्छ कोही मान्छे सुकुम्बासी हुन सक्लान् त्यस्तोको पनि हेरिदिनुपर्छ सर राज्यले त कसैले पनि सुकुम्बासी बनाउनु हुँदैन त्यसो भएको हुनाले मेरो विनम्र आग्रह छ हेटौडावासीलाई यदि हेटौडामा राजधानी बनाउने हो भने यदि हेटौडामा डबल औद्योगिक क्षेत्र विस्तार गर्ने हो भने यदि हेटौडामा सुरुङ मार्ग सुरु गरेर काठमाडौँ जाने छोटो मार्ग बनाउने हो भने हेटौडालाई चाहिँ अझ विकसित र प्रभावकारी चाहिँ नि आधुनिक सहर बनाउने हो भने हामीले कन्जुस्याई नगरिकन बाटो फराकिलो पार्नुपर्छ जुन कुरा हामीले अरू सहर हेऱ्यौँ नि त मैले अघि पनि तपाईँलाई भने त्यही बुटौल गएर हेरे भइगयो नि हामीले त्यहीँ देखाएको छौँ त हाइवे त्यहाँबाट नि गएको छ हामीले त्यही नारायणघाटलाई गएर हेऱ्यौँ भने पनि देख्छौँ नि त भने नारायणघाटभन्दा पनि हामी सानो छौँ त्यसो भएको हुनाले सबैजनाले छलफल गरौँ 16 मिटर गर्ने कि 25 मिटर गर्ने भन्ने कुरामा को कोसँग छलफल गरौँ भन्दा घर धनीवालासँग मात्र होइन त्यो घरमा भाडामा बस्नेसँग मात्र होइन नगरपालिकासँग गर्नु पर्यो हेटौडा नगरपालिकासँग हेटौडाको चाहिँ नि सङ्घ संस्थाहरूसँग गर्नु पर्यो हेटौडाका जनप्रतिनिधिहरूसँग गर्नु पर्यो मकनपुरका जनप्रतिनिधिहरूसँग गर्नु पर्यो सबै बसेर छलफल गरौँ ठिक छ 16 मिटरले पुग्ने रहेछ फेरि 5 वर्षपछि फेरि भत्काउनु पर्यो भने के गर्ने 16 मिटर बनायो घर बनाए जनताले अब त बनाउनु दिनु पऱ्यो नि घर अनि बढेमा घर बनाए अनि 5 वर्षपछि फेरि भत्काउनु पऱ्यो भने बर्बाद होला त्यस कारण 16 मिटर भए नि पुग्छ हामी अल्टरनेटिभ बाटो बनाउँछौँ यसरी बनाउँछौँ भन्ने कुराको विश्वस्त भयो भने छलफल गर्न सकिन्छ त्यस कारणले सङ्घीय संसदका मन्त्रीसँग पनि मेरो बारम्बार कुरा भएको छ यस विषयमा यहाँको मेयरसँग पनि मेरो कुरा भएको छ यहाँको मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको छ मुख्यमन्त्रीज्यूको पनि स्पष्ट धारणा छ हेटौडालाई आधुनिक सिटी बनाउनु पर्दछ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ रामनाथ दाई अब यहाँसँग भेट भएको बेला धेरै विषयवस्तुमा कुरा गर्न मन लाग्छ तर हामी कार्यक्रमको निर्धारित समयभित्र छौँ हामी कार्यक्रमको अन्तर्गत छौँ अब अन्तिम अर्को एउटा प्रसङ्ग मलाई जुन मन लाग्यो खास गरी राष्ट्रिय राजनीतिको सवालमा अलिकति यहाँसँग के जिज्ञासा मेरो रह्यो नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र तत्कालीन माओवादी यहाँ माओवादीमा लामो समयसम्म रहनुभयो खास गरी प्रचण्डको नजिकको मान्छे पनि तपाईँलाई भन्छन् होइन
यो कम्युनिस्ट पार्टीमा अहिले भइरहेको एकताहरू तार्किक निष्कर्षमा चाहिँ नपुग्नको कारण के जस्तो लाग्छ? लगभग निष्कर्षमा पुग्नलाई ढिलो भएको सत्य हो। ढिलो भएको कारणले हाम्रो पार्टीलाई ठुलो क्षति पनि भएको छ। अब चाहिँ लजिकल दृष्टिबाट अथवा निष्कर्षमा पुग्न लागेको अवस्था छ। अब केही केही काम मात्र बाँकी छन्। केन्द्रीय विभागहरू, केन्द्रीय आयोगहरू, केन्द्रीय पार्षद अथवा केन्द्रीय चाहिँ नि सल्लाहकार परिषद इत्यादि कुराहरू बाँकी छन्। बाँकी त अब स्थानीय तहका कुराहरू, प्रदेशका कुराहरू, केन्द्रीय समितिका कुराहरू, काम बाँडफाँडका कुराहरू सबै सम्पन्न भइसकेका छन्। मेरो विचारमा यो पार्टीभन्दा राम्रो पार्टी नेपालमा अहिले छैन। यो पार्टी उल्का राम्रो छ भने मैले होइन, फेरि भएका पार्टीमध्येमा यो राम्रो छ। त्यस कारणले यो पार्टी पनि चाहिँ गडबड भयो भने नेपाललाई अहिले ठुलो नोक्सान पर्छ। यही पार्टीप्रति जनताको भरोसा छ, तर यो पार्टीले पनि काम गर्न सकिराखेको छैन। यो पार्टीका नेताहरूले पनि पार्टीलाई चुस्त दुस्त बनाउन सकेका छैनन्। त्यस कारणले यो पार्टी असफल हुनु भनेको नेपालको अहिलेको परिवर्तन असफल हुनु भने हो, त्यस्तो अर्थ लाग्न जान्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस, यो नेपाल कम्युनिस्ट पार्टी महत्त्वपूर्ण पार्टीहरू भएका हुनाले यो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई सुदृढ, प्रभावकारी र चलायमान, स्वचालित र जनमुखी बनाउनु अपरिहार्य छ। पार्टीभित्र देखिएको यो गुटबन्दी छ नि, जस्तो मिडियाहरूमा आएको कुरालाई आधार बनाउने हो भने केपी ओली अथवा प्रचण्ड अथवा ईश्वर पोखरेल अथवा वामदेव गौतम नै एउटा समूहमा, माधव कुमार नेपाल अर्को समूहमा यहाँले राखिदिनु भयो। यसरी गुटले पार्टी चल्छ दाइ? गुट चलाउनु हुँदैन, तर पार्टीभित्र अन्तर सङ्घर्ष र सैद्धान्तिक विचारहरूको छलफल चाहिँ हुन्छ। त्यस कारणले चाहिँ नि यो पार्टीभित्र गुट छ भन्ने कुरा धेरै प्रकारका मान्छेहरू मिलेर पार्टी बन्छ। पार्टी भनेको सिद्धान्त कुरा भन्दा व्यक्ति कुरा भयो क्या त, माधव कुमार नेपाल गुटको फलानु अथवा प्रचण्ड गुटको फलानु भन्ने कुरा त्यो कुरा गलत छ, त्यस्तो काम हुँदैन। सैद्धान्तिक त्यस कारणले धार्मिक सङ्गठनको चाहिँ सबै एकै थरी मान्छे हुन्छन्। जस्तो ठाडा टिका लाएर हिँड्ने चाहिँ नि धर्म मान्नेहरूको एउटै ठाडा टिको नलाउनेले त्यहाँ बस्न पाइन्न। तर पार्टी, पोलिटिकल पार्टी चाहिँ के हुन्छ भने विभिन्न प्रकारका, अब यहाँ त यो केही सिमानाहरू छ, मार्क्सवादी दृष्टिकोण राख्ने, लेनिनवादी दृष्टिकोण राख्ने, माओ सेतुङलाई सम्मान गर्ने लगायतका सम्मका कम्युनिस्ट सिद्धान्तको आधारभूत सिद्धान्तहरूलाई पालना गर्नेहरूको पार्टी हो यो। त्यस कारणले त्यसमा अलिअलि फरक विचार हुनसक्छ। माधव नेपाल कमरेड होस् वा प्रचण्ड कमरेड होस् वा कमरेड ओली नै हुनु हो, जोसुकै होस् उहाँहरूले पार्टी चलाउनु पऱ्यो, गुट चलाउनु भएन। कमरेड प्रचण्ड र चाहिँ नि कमरेड ओलीको अहिले संयुक्त अध्यक्षता भएको पार्टी छ। त्यस कारणले एकजनाले सरकार चलाउने, एकजनाले पार्टी चलाउने, कार्य विभाजन गर्ने कुरा पनि लगभग टुङ्गिन टुङ्गिन लागेको अवस्था छ, र त्यही अनुसार चाहिँ नि काम अगाडि बढाएको छ। अब कम्युनिस्ट पार्टी चाहिँ चल्ने नीतिले, तर यहाँ चाहिँ नेताको हिसाबले प्रधान भइदियो क्या दाइ? त्यही हो, यहाँले पनि अनुभव गर्नुभएको छ, त्यस्तो छ। त्यही कारणले सच्याउनु पर्छ यसलाई, छ त के गर्ने, सच्याउनु पर्यो। यसको त अरू उपाय छैन। सच्याउने कसले? कार्यकर्ता सबैले। कसलाई सच्याउने? नेतालाई सच्याउने। कहिले सच्याउने? अहिले सच्याउने। हस्, रामनारायण दाई निकै व्यस्त रहनु भएको थियो, यो व्यस्तताका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हेटौँडा एफएम, तपाईँ सहितको सबै टिम र यो मेरो कुरा सुनिराख्ने श्रोताहरू सबैलाई मेरो नमस्कार छ। आजको कार्यक्रममा हामीले सङ्घीय संसद प्रत्यायोजित व्यवस्थापन समिति राष्ट्रिय सभाका माननीय सभापति रामनारायण बिडारीसँग यो समितिले गरिरहेका विभिन्न क्रियाकलापहरू र मकवानपुर जिल्लाका विभिन्न विषयवस्तुहरू र राष्ट्रिय राजनीतिका पनि विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।